A1 टेलीविजन को विश्व हाइलाइट्स में आसाद हाल को नमस्कार। शुरू करो ताजा ताजा विश्वभर का हाइलाइट्स। पाकिस्तानी प्रधानमंत्री इमरान खान ने शनिवार संसद को तल्लो सदन नेशनल एसेंबली में विश्वास को मत प्राप्त करना सफल भएको पाकिस्तानी संचार माध्यम द्वारा जानकारी। पछिल्लो समय उत्तर कोरियाले वार्षिक रूपमा जम्मा आयात गर्न पाउने प्रशोधित पेट्रोलियम पदार्थ आयातमा सीमा नआएको संयुक्त राष्ट्र संघका विज्ञहरूको दावी। पछिल्लो हप्ता बेलायतमा कोरोना संक्रमणका कारण निधन हुनेको संख्यामा ह्रास आउँदै गरेको एक तथ्याङ्क सार्वजनिक। आफ्नो मुलुकमा नीतिगत व्यवस्था गरेर भए पनि मानवीय व्यवहारहरूमा परिवर्तन गरेर जलवायु परिवर्तन विरुद्ध लड्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विश्व समुदायलाई आग्रह। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा भएको विस्फोटनमा परि 5 जनाको ज्यान गयो भने अरू 5 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। गएको हप्ता चीन सरकारद्वारा सिनोफार्म कम्पनीले निर्माण गरेको COVID-19 विरुद्धको खोप अरब लिगलाई उपलब्ध गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। कोभ्याक्स कार्यक्रम अनुसारका करिब 2 करोड मात्रा बराबरको खोप हालसम्म विश्वका विभिन्न 20 देशहरूमा पठाउन सफल भएको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। संयुक्त राज्य अमेरिकाको माथिल्लो सदन सिनेटले 19 खर्ब डलरको कोरोना राहत प्याकेज पारित गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। म्यानमारले भारतमा शरण लिन पुगेका आफ्ना देशका सुरक्षाकर्मीलाई तत्काल फिर्ता पठाउन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र सोमबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 11,70,80,000 नाग्यो भने 26 लाख भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।